जलजलपा नमस्ते। सर्वप्रथम यहाँहरू सबैलाई ज्यापु समाजद्वारा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेवारहरूको पहिचान हाम्रो कला संस्कृति सम्बन्धी जानकारी दिने उद्देश्यले हामीले यो समाज गठन गरेका छौँ। यो चाहिँ हाम्रो ज्यापु प्रज्ञा भवन अनुसार यो चाहिँ ट्रेनिङ हल हो। यो ज्यापु समाज चाहिँ हाम्रो 40 वटा टोलहरू मिलेर 2051 साल भाद्र 25 गते विधिवत रूपमा यो गठन भएको हो र यो भित्र ज्यापु सङ्ग्रहालय छ। यो ज्यापु सङ्ग्रहालय स्थापना गर्नुको उद्देश्य यो जति पनि यो नेवार पहिचान र हाम्रो भाषा कला संस्कृति सधैँ जोगाइराखौँ र यसलाई चाहिँ भावी पिँढीहरूलाई चाहिँ यो रिसर्च गर्ने अध्ययन गर्ने थलो बन्न सकोस्। उनीहरूलाई हाम्रो पुर्खाहरूको इतिहास हाम्रो भाषा कला संस्कृति उनीहरूलाई जानकारी दिने उद्देश्यले यो ज्यापु सङ्ग्रहालय स्थापना गरेको हो। अब हामी ज्यापु म्युजियम भिजिट गरौँ। यहाँ चाहिँ हाम्रो ऐतिहासिक सांस्कृतिक डेभलपमेन्टका सरसामानहरू हामीले यहाँ देखाउन खोजेका छौँ। आउनुहोस् अब हामी ज्यापु म्युजियम भिजिट गर्दैछौँ। यो भनेको ज्यापु म्युजियमको पहिलो सिरिज हो। यो पहिलो सिरिजमा हामीले काठमाडौँ भ्यालीभित्र पाइने यहाँ पाइने माटोको प्रकारहरू हाम्रो पुर्खाहरूले विभिन्न प्रयोजनमा युज गर्ने माटोको प्रकारहरू हामी यहाँ देखाउन खोजिरहेका छौँ। त्यसमध्ये पनि हाम्रो यो काली माटी असाध्यै महत्त्वपूर्ण माटो हो। यो माटो भनेको अहिले जस्तो त्यति बेला हाम्रो पुर्खाहरूमा फर्टिलाइजर मल खाद पाइँदैन थियो। यो कालो माटो चाहिँ झिकेर मल खादको रूपमा प्रयोग गर्थे। त्यसो भएको हुनाले यो माटो असाध्यै इम्पोर्टेन्ट छ। आउनुहोस् अब यहाँ हाम्रो तपाईँहरूको लागि एउटा मोडल देखाउन खोजिरहेका छौँ। यो भनेको हाम्रो काठमाडौँ भ्यालीभित्र हाम्रो पुर्खाहरूले यहाँ खेती किसानी कसरी गरिन्थ्यो, जसरी माटो खन्ने, धान रोप्ने, धान कसरी उमार्ने, धान कसरी काट्ने, अनि धानलाई कसरी दाइँ गरेर धान सुकाउने र धानलाई कसरी ढुकुटीमा संरक्षण गर्ने भन्ने यहाँ देखाउन खोजिरहेका छौँ। तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ ज्यापु म्युजियमको भित्री कोठामा हामी भिजिट गरिरहेका छौँ। यहाँ चाहिँ जीवन पद्धति चाहिँ कसरी डेभलप भएर गएका छन् भन्ने कुरा हामीले सामान मार्फत यहाँ देखाउन खोजिरहेका छौँ। त्यसमध्ये पनि हाम्रो पुर्खाहरू कति वैज्ञानिक थिए, कति उनीहरू त्यो कुरामा उनीहरू दत्तचित्त थिए भन्ने यहाँ हामी प्रुभ गर्न खोजिरहेका छौँ। जुन अहिले हामी खाना खाएर प्लेट एउटा प्लास्टिकको स्ट्यान्डमा राख्छौँ भने त्यो कुरा हाम्रो पुर्खाहरूले 200 वर्ष अगाडि नै उनीहरूले माटोको जुन कि अर्गनाइज त्यो प्रकृतिसँग नै मिल्न जाने विलिन हुन जाने जुन अर्ग्यानिक वस्तु माटोको नै उनीहरूले बनाएको हामी पाउँछौँ, जसलाई हामी नेवारी भाषामा भुसी भन्छ। भू भनेको प्लेट, सी भनेको त्यसलाई माझिसकेपछि त्यो राख्ने स्ट्यान्ड हो, जुन यो अहिले यो स्वरूपमा हामी पाउँछौँ। यसमा प्लेटहरू राख्नको लागि यहाँ बान्की काटेको हुन्छ र यहाँ माथि प्लेटलाई माझिसकेपछि यसमा ठड्याइन्छ र त्यहाँ भएकोमा पानी चाहिँ तर्केर यो तल झर्छ र त्यहाँको पानी चाहिँ यहाँबाट टुटीबाट यो निकाल्ने प्रविधि यसलाई चाहिँ आर्टिस्टिक रूपमा चाहिँ हाम्रो पुर्खाले बनाएको हामी पाउँछौँ। हामी अब यही अवलोकन गर्ने क्रममा हाम्रो सेफ हाम्रो पुर्खाहरूले जुन लकर हाम्रो गरगहना त्यसलाई बचाएर राख्नको लागि बनाउने सेफमा हामी अवलोकन गरिरहेका छौँ। हामी अहिले लकर भन्छौँ, बैंकमा लकरमा राख्छौँ आफ्नो सामान सुरक्षित गर्नका लागि भने हाम्रो पुर्खाहरू त्यति बेला नै हाम्रो धन पैसा गरगहना राख्नको लागि विभिन्न प्रकारका सेफहरू उनीहरूले डेभलप गरेको हामी यहाँ देख्न सकिन्छ। जस्तै माटोको, छालाको, अनि काठको, अनि धलोटको यसरी सिरिज अफ डेभलपमेन्ट हामी गरेको पाउँछौँ भने जुन त्यति बेला माटोको भाँडाहरू माटोकै सर्वप्रथम उनीहरूले चारपाटी मोडेर जसले नागकोले सुरक्षा होस् भनेर हामी यहाँ नागको पनि आकृति देख्छौँ, जुन त्यति बेला चाहिँ हाम्रो पुर्खाहरूले यसमा चाहिँ पैसा गरगहना र अमूल्य चिजहरू राख्नुको लागि प्रयोग गर्थे। तपाईहरू यस म्युजियममा भिजिट गर्नुहोस्। तपाईहरूलाई यहाँ हाम्रो पुर्खाले युज गरेका सरसामानहरूको विषयमा, उनीहरूको जीवनचर्याको विषयमा हामीहरू भरपूर तपाईहरूलाई जानकारी दिने हामी प्रयत्न गर्दछौँ। यसमाथि पनि यो सेक्सन भनेको माटोको ठुल्ठुला भाँडाहरू जुन कि जाँद रक्सी पार्नको निमित्त प्रयोग गरिने वस्तुहरू हो।
साथसाथै त्यसपछि आएर बाँस बेतको सामानहरू क्रमिक रूपले डेभलप गर्दै गए। त्यसपछि चाहिँ काठको जुन काठको मानापाठेहरू पनि तपाईहरू यहाँ अवलोकन गर्न सक्नुहुनेछ। यो सेक्सन भनेको हाम्रो पुर्खाहरूले आफ्नो वेशभूषा बनाउनुको लागि कपडा चाहिन्छ, त्यो कपडा कसरी बुनिन्छ भन्ने सेक्सन हो। त्यसमा चाहिँ यो चर्खा भयो, यो वेट मेसिन अनि यो कपडा बुन्ने यो तानहरू यहाँ तपाईहरू देख्न सक्नुहुनेछ। यहाँ प्रयोग गरेको मध्ये यो सामान एउटा अति महत्त्वपूर्ण सामान हो। यसमा तपाईहरूले राधा कृष्ण देवताहरूको एकदम सानो मूर्तिहरू यहाँ कार्भिङ गरेको देख्न पाउँछौँ। यो झन्डै 3 मिटर जति लामो हुन्छ। यो हामीले कलेक्सनको बेलामा यो टुटेको अवस्थामा पाइएको हो। यो भनेको लिच्छवी काल र मल्लकालमा चाहिँ खेतबारीहरूको यो क्षेत्रफल एरिया निकाल्ने प्रयोजनको लागि प्रयोग गरिन्छ। अहिले हाम्रो पुर्खाहरूले खेतीपातीमा प्रयोजन गर्ने औजारहरूको सेक्सन हो। यहाँ तपाईहरूले कोडाली, कुटो, कोडालो, यो घुमहरू तपाईले देख्न सक्नुहुन्छ भने यहाँ एउटा विशेष प्रकारको एउटा सामान छ, त्यसलाई हामी लौकल भन्छौँ। त्यो चाहिँ हाम्रो खेतबारीमा धान गोड्दाखेरि धानको बालाले हाम्रो हातमा नकाटोस् भनेर एउटा पन्जाको रूपमा प्रयोग गरिन्छ। यो असाध्यै दुर्लभ सामान हो। यो चाहिँ हाम्रो सामानहरू हाम्रो पुर्खाले डेभलप गरेर यो अन्तिम चरण भन्नु पर्यो। यो भनेको ढलोटको सामानको सेक्सन हो। यहाँ चाहिँ ढलोटको सामानहरू जस्तै घरमा यो चाहिँ तमाखुको भाँडो अनि यो पूजा विधिको सामानहरू, यसमा चाहिँ हरेक हाम्रो पूजा विधिमा प्रयोग गर्ने सुकुण्डाहरू तपाईहरू देख्न सक्नुहुनेछ भने हाम्रो भान्सामा प्रयोग गर्ने यो ढलोटको बाक्लो सामानहरू, त्यसै पातलो सामानहरू तपाईहरू देख्न सक्नुहुन्छ। साथसाथै हाम्रो त्यति बेलाको पुर्खाहरूले युज गर्ने जाँडको सोमा अनि यो अन्ती रक्सी राख्ने भाँडाहरू पनि तपाईहरू देख्न सक्नुहुनेछ। भनेदेखि यो त्यति बेला अन्नहरू राख्ने यो अन्न अनि आएर पानी स्टोर गर्ने टेपहरू र विभिन्न बाटाहरू तपाईहरू यहाँ देख्न सक्नुहुनेछ। अहिले हामी ज्यापु समाजको म्युजियम अन्तर्गत हामीले चाहिँ अब यो सांस्कृतिक रीतिरिवाज सेक्सनमा हामी आउँदैछौँ। यहाँ चाहिँ हामीले चाहिँ हाम्रो नेवारी कला संस्कृति रीतिरिवाजमा हाम्रो 10 कर्मकाण्ड भन्ने हुन्छ। 10 कर्मकाण्ड भनेको हामीले चाहिँ जीवन जन्मेदेखि मृत्यु पर्यन्त गर्नुपर्ने कार्यहरू अन्तर्गत हामीले विभिन्न सेक्सनहरू यहाँ देखाउन खोजिरहेका छौँ। तपाईहरू यहाँ आएर अध्ययन, अनुसन्धान र अनुभव गर्न सक्नुहुनेछ। र साथसाथै हामीले नेवारीहरूको मात्र नभई अरू विभिन्न जात जातिहरूको पनि यहाँ तपाईहरू अध्ययन अनुसन्धान गर्न सक्नुहुनेछ। त्यसमध्ये पनि आएर यहाँ हाम्रो रीतिरिवाजमा जुन यो पहिलो जङ्कु भन्ने गरिन्छ, यो भनेको हाम्रो विशेषतया मृत्युमाथि विजय प्राप्त गर्नु हो। त्यो भनेको हामीले चाहिँ कुनै पनि व्यक्ति 77 वर्ष 7 महिना 7 दिन 7 पला 7 घडी मिलाएर गरिन्छ। जुन व्यक्ति त्यो दिनसम्म बाँच्न सफल हुन्छ त्यो बेला चाहिँ यो पहिलो जङ्कु गरिन्छ। जुन घरमा यो गरिन्छ त्यति बेला मूलद्वारमा यसरी पञ्चबुद्धहरू पनि हामीले चाहिँ आर्ट स्केच गर्नुपर्दछ। त्यो भनेको त्यो घरमा चाहिँ पुण्य काम गर्ने उपलक्ष्यमा हामी यो गर्नेछौँ। साथसाथै त्यति बेला चाहिँ जुन व्यक्तिहरू गरिन्छ त्यस व्यक्तिलाई त्यो विमान खटमा राखेर उसको छोरा नाति ज्वाइँहरूले चाहिँ बोकेर नगर परिक्रमा गर्ने चलन छ। यो भनेको पहिलो जङ्कु भयो। अनि दोस्रो जङ्कु भनेको हाम्रो 1000 सहर्ष दर्शन भनेको 1000 चन्द्र सहर्ष दर्शनमा गरिन्छ। त्यो भनेको अन्दाजी 82 वर्षमा गरिन्छ। भनेदेखि तेस्रो जङ्कु हाम्रो सूर्य रथारोहण, त्यो चाहिँ 88 वर्ष 8 महिना 8 दिन 8 पला 8 घडी मिलाएर गरिन्छ। र त्यस्तै चौथो जङ्कु त्यो चाहिँ 79 वर्ष 9 महिना 9 दिन 9 पला 9 घडी झन्डै 100 वर्षको आयुमा
पुनर्जन्मको आवासले यो क्याम्पभित्र राखेर त्यहाँबाट पुनर्जन्म भएको आवासको हिसाबले यो गरिन्छ। यो विषयमा अझ विस्तृत जानकारीहरूको लागि तपाईहरू यस म्युजियम भिजिट गर्न सक्नुहुन्छ। यो विषयमा हामी तपाईहरूलाई पूर्ण रूपमा हामी भरमुजु जानकारी दिने प्रयास गर्दछौँ। काठमाडौँ भ्यालीमा विभिन्न जात्राहरू मनाइन्छ। त्यो मध्ये इन्द्र जात्रा पनि एउटा हो। इन्द्र जात्राको दिन हाम्रो पाटन गावालमा पूर्णचन्दी टोलमा यसरी भातको भुजाहरू उसलाई चैते बनाएर त्यसमा विभिन्न फलफुलहरू सुशोभित गरेर अन्न बालीहरू त्यसमा परिकार बनाएर यसरी गर्ने हाम्रो चलन छ। भनेदेखि यसमा हामीले एउटा पुरानो ट्रिटमेन्ट गर्ने तरिका हो, जुन जनै खतिरा आएको बेलामा यसरी चाहिँ सिङ्ग ड्रइङ गरेर त्यो स्केच गरेर त्यो निको पार्ने एउटा पुरानो प्रविधि पनि यहाँ हामीले देखाउन खोजेका छौँ। भनेदेखि यहाँ विभिन्न महर्जनहरू उसले काठमाडौँ भ्यालीमा उत्पादन हुने अन्न बालीहरू हामीले क्रमशः देखाउन खोजेका छौँ। साथसाथै यहाँबाट आएर हामीले किसानहरूको खेती किसानी गर्दै पहिलो चाडको रूपमा गठे मङ्गललाई लिन्छ। यसमा गठे मङ्गलको चाड भयो अनि विभिन्न 12 महिनामा हरेक महिनामा हामीले एउटा चाडपर्व मनाउने गर्दछौँ र त्यो कुन चाडमा कुन महिनामा कुन चाड मनाइन्छ तपाईहरू यस म्युजियममा भिजिट गरेर पूर्ण जानकारी तपाईहरूले पाउन सक्नुहुनेछ। जोजोलप्पा नमस्ते। अब म तपाईहरूलाई यो हाम्रो ज्यापो समाज अन्तर्गतको ज्यापो संस्था म्युजियम अन्तर्गतको वेशभूषा र वाद्य यन्त्रको विषयमा केही कुराहरू म तपाईहरूलाई जानकारी गराउन गइरहेका छौँ। झन्डै लिच्छिपीकालदेखि लिएर अहिलेसम्म चाहिँ अद्यावधि हामी आफ्नै घरमा उत्पादन गरेका विभिन्न वेशभूषाहरू त्यो बेलादेखि नै छुट्टै पहिचान हुने गरी ड्रेस यो चाहिँ हामी आफ्नै घरमा उत्पादन भएको यो ड्रेसहरू अब हाम्रो चाहिँ छुट्टै महिला र पुरुषको छुट्टै वस्त्र हुन्छ। त्यो चाहिँ अब महिला भयो भने चाहिँ भात खुवाइदेखि लिएर अब बेल विवाह र गुफासम्मको र केटा भयो भने चाहिँ हाम्रो व्रत बन्धको र विवाहको यो चाहिँ भीम रथारोहण यो चाहिँ सम्मको चाहिँ हामी छुट्टा उत्पादन गरेको चाहिँ चिजहरू म तपाईँहरूलाई चाहिँ परिचय गर्न गइरहेका छौँ। अरू उसमा चाहिँ नभएको चाहिँ हामी आफ्नै कृषिसँग जोडिएको हुनाले गर्दाखेरि कृषिमा काम गर्नुपर्ने खेतीपाती गर्दाखेरि काम गर्नुपर्ने हलुका आफ्नो शरीरलाई पनि सुहाउँदो शरीरलाई त्यो मौसमलाई पनि मौसम अनुसारको ड्रेस पनि हामीले त्यो बेलादेखि लाउँदै आइरहेको त्यही अनुसार चाहिँ हुन त अहिले त यो चिजहरू त आजकल चाहिँ फेसनेबल आइसक्यो। तैपनि फेसनेबल भन्दा पनि हाम्रो आफ्नै छुट्टै पहिचानको पनि हाम्रो आफ्नै यो चाहिँ लवाइ खवाइमा पनि हाम्रो फेसनेबल भन्दा पनि हाम्रो छुट्टै अलग्गै पहिचान भएको चाहिँ यो ड्रेसहरू तपाईँहरूले चाहिँ यहाँ देख्नु तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले चाहिँ परिचय पाउन सक्नुहुनेछ। यही उद्देश्यले पनि हामी पनि अरूभन्दा पनि पृथक रूपमा भएकोले हामी पनि केही कमी छैनौँ। यो वस्त्रहरूमा पनि छुट्टै पहिचान भएकोले चाहिँ तपाईँहरूलाई चाहिँ हामी यो सङ्ग्रहालयमा आउनुभई यो चाहिँ हाम्रो चाहिँ हेरिदिनुलाई म हार्दिक तपाईँहरूलाई चाहिँ निमन्त्रणा गर्दछु। अब म भर्खर तपाईँहरूलाई वस्त्रको छोटो परिचय गराएँ। अब म तपाईँहरूलाई यो ज्यापो समाजभित्रका म्युजियम सङ्ग्रहालयभित्रका वाद्य यन्त्रहरूको विषयमा तपाईँहरूलाई परिचय गराउन गइरहेको छु। हुन त जहाँ आदिवासी हुन्छ त्यहाँ संस्कार संस्कृति हुन्छ, त्योसँग सङ्गीत जोडिएको हुन्छ। त्यही भएर हजारौँ वर्ष पहिलादेखि नै हामीले यो आदिवासी देशसँग जोडिएको सङ्गीत यो वाद्य यन्त्रको चाहिँ त्यो बेलामै त्यो सङ्गीत जन्मिएको त्यो सङ्गीत पनि यस्तो सङ्गीत हो कि तपाईँको आराधनादेखि गर्ने लेखेर सामाजिक संस्कारको विषयमा ऋतुअनुसारको मौसमको विषयमा हरेक पक्षको विषयमा त्यो संस्कृति त्यो बेलामा चाहिँ सङ्गीतको विकास भइसकेको तपाईँहरूलाई म जानकारी गराउँदछु। र त्यो बेलामा आविष्कार गरेको सङ्गीत हो अद्यावधि पनि चलिँदै आएको छ। हुन त नेपालमा जम्मी 8100 प्रकारको बाजा सङ्गीतहरू
अहिलेसम्म पत्ता लगाइसकेको छ भने नेवारभित्रको बाजागाजा भनेको 56 प्रकारको बाजागाजाहरू हामीले चाहिँ अहिलेसम्म पत्ता लगाइसकेका छौँ। त्यसभित्र पनि सङ्गीत भनेपछि हुन त वाद्य यन्त्रको संसारमा त्यही हो, तर युरोपमा अमेरिकामा जुन ठाउँमा पनि अहिले विकास भएको जुन बाजागाजा भन्दा पनि हामीले हाम्रो बाजागाजा पनि त्यो बेला पनि त्यति विकास भइसकेको, त्यो बेला पनि त्यति राम्रोसँग भइसकेको। सबभन्दा महत्त्वपूर्ण रातो मछिन्द्रा तान्दाखेरिको सयौँवटा धिमे बजाउँदाखेरिको त्यो एउटा माहौल, त्यो एउटा चाहिँ मतलब सिङ्गो ठाउँ नै चाहिँ एउटा जोसले त्यो संस्कार त्यो जात्रालाई जुन उमङ्ग आउने हो, त्यो पनि एउटा संसारमा कहीँ नभएको एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ हामीले त्यो बाजालाई हामीले लिन सकिन्छ। त्यो बाजाको नाम हो धिमे। र सङ्गीतको विषयमा गर्ने हो पनि अहिले चल्दै आएको चाहिँ नेवार ऱ्याप या ऱ्याप भन्छ, त्यो चिज त हामीले हजारौँ वर्ष अगाडि नै हामीले त्यो ऱ्याप चाहिँ हामीले सङ्गीतमा विकास गरेर गीत पनि गाइसकेको, त्यसको नाच पनि छ। त्यो अद्यावधि अरूको देशको भन्दा पनि अरू विकसित भएको सङ्गीतको भन्दा पनि हाम्रो कमी छैन। अहिले पनि संसारभरि त्यो चाहिँ एकदमै त्यो मन पराउने लोकप्रिय त्यो चाहिँ अहिले अद्यावधि छँदैछ। सबभन्दा नेवारभित्र पनि एकदमै महत्त्वपूर्ण तपाईँहरूले थाहा भएको बाजा धिमे भनेपछि नाउँ मात्र दिँदाखेरि पनि मनमा जोस आउने, उमङ्ग आउने त्यस्तो बाजाको चाहिँ हामीले हुन त हामीले यो संस्कार, संस्कृति, पद्धति, जीवन पद्धतिसँग जोडिएको सङ्गीतमा ठुल्ठुलो जात्रामा पनि हामीले सयौँवटा धिमे बजाउने, त्यसले गर्दाखेरि यो ठाउँको चाहिँ यस्तो पहिचान हुन्छ कि प्रत्येक त्यहाँको हेर्न आउने व्यक्तिहरूलाई चाहिँ एउटा साँच्चै हामी चाहिँ ठुलो जात्रामा चाहिँ समावेश भएको चाहिँ अनुभव हुन्छ। अब म तपाईँहरूलाई चाहिँ यो जुन यहाँ तपाईँलाई प्रदर्शनमा राखेको योमरी भनिन्छ, योमरीको विषयमा छोटो परिचय दिन्छु। योमरी भनेपछि योमरी भनेको यो भनेको मनपर्ने, मरी भनेको रोटी, मनपर्ने रोटी। यो चाहिँ हाम्रो चाहिँ यो कृषिसँग जोडिएको एकदमै पुरानो इतिहास भएको योमरी आजकल त संसारभरि प्रचार छ। संसारमै नभएको एउटा छुट्टै यो चाहिँ योमरी। त्यसभित्र चाहिँ हाम्रो चाकु राखेर बनाउने, विशेष गरी जाडो महिनामा चाहिँ यो चाहिँ इम्युनिटी पावरको लागि पहिला चाहिँ कृषि काम गर्दाखेरि, खेतमा काम गर्दाखेरि एकदमै जाडो महिनामा गाह्रो हुनु भएकोले त्यो योमरीभित्र चाहिँ चाकु राखेर बनाएपछि इम्युनिटी पावर भन्छ आजकल, त्यो शक्ति उत्पन्न हुन्छ। त्यसपछि खेतमा काम गर्न एकदमै सजिलो हुने भएकोले त्योसँग इतिहाससँग जोडिएको यो योमरी भएकोले यो हुन त आजकल त योमरी त तपाईँको हरेक हाम्रो फेस्टिभलमा, हरेक हाम्रो जात्रा उसमा चाहिँ संस्कार संस्कृतिमा पनि बिस्तारै प्रचार हुँदै आइरहेको छ। त्यही कारण चाहिँ एउटा छुट्टै यो पहिचान भएको यो योमरी। साथसाथै यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो चाहिँ नेवार जातले लगाउने विभिन्न चाहिँ अब वर्षअनुसार यो चाहिँ हाम्रो जवानीको उस अनुसार चाहिँ लाउने यो चाहिँ गहनाको चाहिँ यहाँ तपाईँहरूले प्रदर्शन गरिरहेको छ। यो गहना भनेको विशेष गरी चाहिँ साधारण रूपमा लाउने र विवाहबारीमा लाउने र वर्ष गइसकेकाहरू लाउनेहरूको विषयमा चाहिँ छुट्टै यो पहिचान भएको, छुट्टै भएको चाहिँ हामीले यो पनि आफ्नै उत्पादन गरेर चाहिँ आफैले बनाएको, यो नेवार जातले बनाएको, यो चाहिँ हामीले सबैलाई थाहा पाओस्, यो पनि थाहा पाइराख्नुपर्छ। यो भनेको संसारभरि नै विशेष गरी नेवार जातभित्रको ज्यापु जातले मात्र होइन कि सबै जातहरूले चाहिँ यो चाहिँ प्रयोगमा ल्याइरहेको यो गहनाहरूको विषयमा तपाईँहरूलाई चाहिँ यो चाहिँ प्रदर्शनमा राखेको भयो। अब म तपाईँहरूलाई चाहिँ बागमती सभ्यतासँग जोडिएको यो बागमती नदीको विषयमा केही परिचय गराउन गइरहेको छु। यो भनेको बागमतीको मूल द्वार भनेको बागद्वार। त्यो बागद्वारबाट बाघको मुखबाट आइरहेको पानी यो बागमती सभ्यतासँग जोडिएको छ। र जहाँ आदिवासी हुन्छ, जहाँ कृषिसँग पेतरी जोडिएको हुन्छ, त्यहाँ चाहिँ बागमती पनि जोडिएको हुन्छ, त्यहाँ खोला जोडिएको हुन्छ। त्यही भएर पनि हामीले पनि ज्याप समाजले एउटा चाहिँ यो उपत्यकाभित्र पनि बागमती सभ्यतासँग जोडिएको यो चाहिँ आदिवासी भएकोले पनि हामीले बागमतीको मूल द्वार नै बागद्वारबाट सुरु भएको भनेर बाघको मुखबाट पानी आइरहेको चाहिँ हामीले यो साङ्गीतिक रूपमा हामीले यो चाहिँ तपाईँलाई चाहिँ यो देखाइरहेको, यो चाहिँ यहाँ बनाएको। त्यो भएको चाहिँ त्यो बागमती तरणलाई पहिला त्यो जमानामा चाहिँ पुल थिएन, त्यो बागमती तरेर यताको मान्छेहरू उता गएर खेतमा काम गर्नु जानुपर्ने भएकोले चाहिँ हामीले त्यो बेलामा पुल नभएको बेलामा यो बाछा टापु भन्छ, यो बाछा टापु भन्छ। त्यो बाछा टापु पनि यहाँ यो सिम्बोलिक रूपमा तपाईँलाई चाहिँ यो देखाइरहेको, बनाएर देखाएको र यो विशेष गरी यो चाहिँ बागमती नदीसँग जोडिएको र बागमतीको मूल स्रोत नै बागद्वार हो भने आदिवासी र बागमती सभ्यतासँग जोडिएकोले यो चाहिँ यो पनि हामीले एउटा तपाईँहरूलाई चाहिँ प्रदर्शनको लागि हामीले राखेको। अब
तपाईँहरूले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, यो महफुजा भन्ने गरिन्छ। यो महफुजा भनेको नेवार जात बाहेक अरू कसैसँग नभएको एउटा छुट्टै पहिचान भएको एउटा महफुजा। महफुजाको अर्थ नै हो आफैले पूजा गर्ने भनेको आफ्नो भित्रको चाहिँ आत्मशुद्धि गर्ने, आत्मालाई पूजा गर्ने। यो छुट्टै यसको चाहिँ परिचय पहिचान भएको यो चाहिँ महफुजा हो। यो महफुजा चाहिँ वर्षभरिमा हामीले आफूले कति चिज नराम्रो गरेँ, के चिज यो विकृतिहरू गरेँ, आफूले के चिज नराम्रो गरेँ, आफ्नो असफलताको या चाहिँ आफूले अरूलाई चाहिँ दुःख दिएको जति पनि छ आफ्नो गल्तीहरू चाहिँ यो अर्को सालमा आउने बेलामा चाहिँ यो कुनै पनि चिज नराम्रो नहोस्, सबै कुराहरू चाहिँ सफा होस्, आत्मशुद्धि होस्। त्यही भएर चाहिँ यो महफुजाको दिनमा चाहिँ त्यही आराधनाले, त्यही विश्वासले चाहिँ हामीले गर्ने एउटै मात्रै जात हो, त्यो हो नेवार जात। त्यो भनेको विशेष गरी हाम्रो कार्तिक महिनामा, कार्तिक मङ्सिरमा पर्छ, कछलाटो पारो भन्छ हाम्रो, त्यो दिनमा गर्ने हुँदै यो महफुजाको इतिहास हेर्ने हो भने झन्डै 3000 वर्ष पुरानोदेखि पहिलादेखि नै निरन्तर रूपमा अद्यावधि चलिँदै आएको यो महफुजा तपाईँहरूले देखिराख्नु भएको छ। त्यही कारण चाहिँ यसको छुट्टै महत्त्व छ। अब यो चाहिँ हाम्रो नेवार जातभित्र 10 कर्मकाण्डभित्र गरिने एउटा महत्त्वपूर्ण जङ्कु, त्यो पनि 3 चोटिको जङ्कु हो। यो 88 वर्ष 8 महिना 8 पला 8 घडीमा गरिने एकदम महत्त्वपूर्ण एउटा जीवन पद्धतिसँग जोडिएको एउटा जङ्कु। त्यही अनुसार चाहिँ यहाँहरू तपाईँले चाहिँ यो झन्डै 1500 वर्ष पुरानो जात्रा, रातो मच्छिन्द्रनाथको जात्रा तपाईँहरूले यहाँ प्रदर्शनमा राखिएको छ, तपाईँ हेरिराख्नु भएको छ। रातो मच्छिन्द्रनाथ, मीननाथ, यो झन्डै 1500 वर्ष भइसक्यो। अहिलेसम्म पनि निरन्तर रूपमा चलिँदै आएको सहकालका देवता, वर्षाको देवता, सबै जातले, सबै धर्मले मान्ने यो जात्रा, साथसाथै ज्यापु समाज अन्तर्गत भएका सबै यो सङ्ग्रहालयभित्र भएका चिजहरू तपाईँ यो चाहिँ अरू सङ्ग्रहालय भनेको धातुको हरेक चिज हुन्छ, तर यो छुट्टै आदिवासीहरूको एउटा छुट्टै संस्कार संस्कृति भएको सङ्ग्रहालय भएकोले तपाईँहरूले यहाँ आउनुभई, अवलोकन गर्नुभई, यहाँको विषयमा केही कमजोरीहरू हामीलाई सल्लाह सुझाव दिनु हुनुको लागि र एकचोटि तपाईँहरू सबैजनालाई चाहिँ यो ज्यापु समाजभित्रको सङ्ग्रहालयमा अवलोकन गर्नुभई सुझाव दिनु हुन हार्दिक अनुरोध गर्दै फेरि एकचोटि तपाईँलाई सबैलाई नमस्कार भन्दै बिदा हुन्छु। धन्यवाद। नमस्ते। जजलपा यो सङ्ग्रहालयमा हेर्नको लागि देश विदेश मात्रै नभइकन हाम्रो लोकलले पनि त्यत्तिकै चाहिँ महत्त्व दिइरहेको छ। हाम्रो सङ्ग्रहालय एकचोटि भिजिट गर्नुभयो भने तपाईँहरूलाई आफ्नो अस्तित्वको बारेमा सबै पहिचान हुन्छ। किन भनेदेखि त्यसमा वेशभूषादेखि लिएर तपाईँहरूको जन्मदेखि मृत्युसम्म, बाजागाजादेखि लिएर तपाईँको मूर्त अमूर्त संस्कृतिहरू भएको यो सङ्ग्रहालय हो। त्यसैले त्यो सङ्ग्रहालयमा एकचोटि पस्नुभयो भने तपाईँहरूको जसरी तपाईँले चाहिँ विद्या हासिल गर्नुभएको छ, त्योभन्दा पनि तपाईँलाई यहाँभित्र पस्नु बित्तिकै त्यसको अर्कै किसिमको मस्तिष्कमा चाहिँ पर्न सक्छ। यो सङ्ग्रहालयले चाहिँ हामीलाई के देखाइरहेछ भने हाम्रो चाहिँ संस्कृतिहरू जगेर्ना गर्नको लागि अहिले संस्कृति लोप हुँदै गइरहेको छ, वेशभूषा लोप हुँदै गइरहेको छ। हाम्रो संस्कृति, हाम्रो चाहिँ जुन व्यवहारहरू लोप हुँदै गइरहेको अवस्थामा यो भित्र चाहिँ तपाईँहरू ज्यापु समाज, ज्यापु प्रज्ञा भवनमा चाहिँ पाल्नु भएर म्युजियममा एकचोटि नजर गर्नुभयो भने, तपाईँले भिजिट गर्नुभयो भने तपाईँले सबै चिज त्यहाँबाट ज्ञान प्राप्त हुनसक्छ। देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि हाम्रो चाहिँ ज्यापु प्रज्ञा भवनमा पाल्नु भएर एकचोटि म्युजियममा भिजिट गर्नुको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु।